विभिन्न समस्याहरु होला अब समस्याहरुलाई को कारण पनि खोज्नु पर्यो समाधान पनि निकाल्नु पर्यो यसको निम्ति सबभन्दा पहिले सत्तामा बसेको पक्ष अर्थात सरकार गम्भीर बन्नु पर्यो सरकार गम्भीर बन्न सकेको छैन भने सत्ताधारी पार्टीहरुले त्यसमा चासो र सरकार राख्नु पर्यो यस अर्थमा यो हाम्रो दायित्व भित्र पनि पर्दछ समस्या भनेको मन्त्रीको मन्त्री पनि त्यहाँ जिम्मेवारी नदिएर पनि बिग्रेको छ मन्त्री भइदियो भने हुन्छ प्रधानमन्त्री आफैले सबै कुराहरूलाई चाहिँ राम्ररी बुझ्न सक्दैनन् समय दिन पनि सक्दैनन् त्यसको निम्ति हामीले भनिरहेका छौँ अरू कोही पाइया छैन हामी सधैँ नै मन्त्री दिने भनेर भनिरहेको छौँ सुन्दैनन् अब गर्ने अब यो सबै अवस्था भएको हुनाले म पनि बुझाउँला बरु मलाई त्यो नम्बरहरू पत्ता लगाएर त्यहाँको सचिवको पनि चाहियो अब यी एउटा कुरा जुन तपाईँले राख्नुभएको छ यसको पछाडि पोलिटिकल रिजन होला भन्ने जुन आशंका गर्नुभएको छ त्यसले हामीलाई बढी ऊ गरेको छ संवेदनशील बनाएको छ र सशङ्कित पनि बनाएको छ र योभन्दा पहिले पनि मूल्य वृद्धि हुँदाखेरि पनि के हो भन्ने कुराहरू पनि उठेको छ र जनतालाई एकदम पीडामा वेदनामा पुर्याएर यो कर वृद्धि गर्ने कुरा पनि उपयुक्त हुन सक्दैन अब समस्याको पाटो होला बोर्डरमा चाहिँ त्यहाँ तस्करी ज्यादा हुन्छ यताको सस्तो सामान पारी लिएर जाने उताको सस्तो सामान वारी लिएर आउने यस्तो खालको चाहिँ समस्या छ त त्यसलाई समाधान गर्ने उपायहरू खोज्नुपर्दछ र त्यो उपायहरूलाई हामीले साथ दिनुपर्दछ रक्सौलबाट जोडिसकेपछि पाइपलाइन जोडिसकेपछि त अब सस्तो हुनुपर्ने हो मैले पनि बुझ्न सकिरहेको छैन कति हिजो कति खर्च हुने गर्दथ्यो त अब त्यसमा ढुवानी कस्टका कुरादेखि लिएर जति भरेको छ त्योभन्दा यहाँ हुँदाखेरि बिचैमा चोरिने त त्यसले हुने गरेको चाहिँ नोक्सानी कति पुर्ताल भएको छ त्यो हिसाब किताब हुन्छ कि हुँदैन यी सबै कुराहरूको बारेमा पनि सम्बन्धित निकायसँग म पनि बुझाउँला र यसको निम्ति चाहिँ हामी पनि छलफल गर्छौँ सरकारलाई भन्नेछौँ र सरकारले पनि बरु करको दायरा घटाउनु पनि पर्यो जनतासँग प्रत्यक्ष जोडिएका कुराहरूमा मारमा पार्न भएन।